श्री परिक्रमा ग्रन्थ प्रकरण 5 वनमा स्वरूप श्रृंगार। महामती श्री प्राणनाथजी भन्नुहुन्छ, अब म ब्रह्म आत्माहरूलाई आफ्नो घर परमधामको दर्शन गराउँदछु। म उनीहरूलाई परमधामको सबै सुधिहरू दिनेछु, जसद्वारा उनीहरूको अन्तःकरणमा परमधाम अंकित होस्। परमधामको रेती अर्थात् बालुवाको वर्णन कसरी गरौँ म? यो त अति नै उज्जवल एवं अपार प्रकाशवाला छ। भूमिदेखि लिएर वन उपवन हुँदै त्यस रेतीको प्रकाश आकाशसम्म झल्किँदछ। यस परमधामको भूमिको कण कणको ज्योति पनि आकाशमा अटाउँदैन। यो जिब्रोले यस्तो अपरम्पार भूमिको वर्णन तथा उपवनहरूको वर्णन कसरी गर्न सक्नेछ? जब परमधामको भूमिको बालुवाको कण मात्रको प्रकाश पनि आकाशमा अटाउँदैन भने यो जिब्रोद्वारा त्यहाँका रत्नहरूको प्रकाशको वर्णन कसरी हुन सक्दछ? यहाँ परमधाममा यस भूमिको ज्योति आकाशमा पुग्दछ र आकाशबाट फर्किएर पुरै वन उपवनहरूमा छाउँदछ। यस प्रकारले यो ज्योति पुरै परमधाममा व्याप्त हुँदछ, जसद्वारा सर्वत्र प्रकाशका किरणहरू उठिरहँदछन्। परमधामको रङ्गमहल, झरोखा, वन उपवन सबै रत्नहरू जस्तै चम्किँदछ। यहाँ भएका वनहरूको फूल फल एवं लहराहरू रङ्गभवनको झरोखासम्म पुग्दछ। रङ्गमहलका भित्ताहरू तथा परमधामको भूमि एवं वनमा अनेक रङ्गहरूमा विभिन्न रत्नहरू चम्किरहेका छन्। त्यसको ज्योति पुरै आकाशमा व्याप्त हुँदछ। त्यहाँ पशु पक्षी आदिबाट पनि प्रकाशमय किरणहरू निस्किँदछन्। परमधामको भूमि, आकाश, वृक्ष तथा त्यसको पात, फूल, फल आदि सबै प्रकाशमय छन्। रङ्गमहलका भित्ताहरू, झरोखा आदि सबै प्रकाशमय छन्। यी सबैको प्रकाशको वर्णन म कहाँसम्म गरौँ? परमधाममा पक्षीहरू तथा पशुहरूका विभिन्न जातिहरू छन्। तिनीहरूको असङ्ख्य जातिहरूको वर्णन हुन सम्भव छैन। सबै पशु पक्षीहरू अति सुन्दर छन्। तिनीहरूले अमृतमय मधुर वाणीहरू बोल्दछन्। तिनीहरूको रौँ एवं प्वाँख यति धेरै सुन्दर छ कि तिनीहरूको शोभाको वर्णन हुन सक्दैन। तिनीहरूले विभिन्न प्रकारका वाणीहरू बोल्दै धामधनीको गुणानुवाद गाउँदछन्। यस प्रकारले दिन रात उनीहरू आफ्नो मधुर वाणीद्वारा प्रियतम धनीको नाम रट्दछन्। तिनीहरूका आँखा पनि मधुर छन्, वाणी पनि मधुर छन्। तिनीहरूको मुखको शोभा पनि अद्वितीय छ। धामधनी जुन प्रकारले प्रसन्न हुनुहुँदछ, तिनीहरूले त्यस्तै प्रकारका क्रीडाहरू गर्दछन्, साथै त्यस्तै प्रकारको बोली बोल्दछन्। उनीहरूको विचित्र प्रकारका वाणीहरूमा पनि मधुरता भरिएको हुँदछ। जब उनीहरूले धामधनीको गुणगान गर्दछन्, तब तिनीहरूको स्वर पुरै वनमा गुन्जिदछ। उनीहरूको चातुर्य एवं चैतन्यमय खेलहरूको प्रशंसा कसरी गरौँ म? खेलौना समान यी पशु पक्षीहरू श्री राज्यलाई प्रसन्न गर्नका लागि प्रतिदिन रङ्गमहलको ढोकाको अगाडि चाँदनी चोकमा आएर उभिँदछन् र श्री राज श्यामाजी तथा सुन्दर साथहरूको दर्शन गर्दछन्। हे सुन्दर साथजी, परमधामको वन उपवनहरूमा विभिन्न प्रकारका खेल्ने ठाउँहरू छन्। त्यसलाई हजुरहरू आफ्नो हृदयमा धारण गर्नुहोस्।
म यहाँ त्यसैको वर्णन गर्दछु जुन मेरो हृदयमा उम्लिएर बाहिर आइरहेको छ। रङ्गमहलको अगाडि सुन्दर वन छ। यमुनाजीको किनारामा 7 प्रकारका घाटहरू सुशोभित छन्। ती घाटहरूमा 3वटा बायाँतर्फ र 3वटा दायाँतर्फ छन्। त्यसमध्ये बीचमा पाटको घाट अवस्थित छ। त्यसको कठेडा जलतर्फ रहेको छ। अमृत वनको बीचमा स्थित बाटोको अगाडि यमुनाजीको तटसँगै जोडिएर पाटको घाट पानीभित्र बनेको छ। यसमा 2 तल्ला एवं तेस्रो चाँदनी अर्थात् छत छ। चाँदनीको बीचमा देहुरी छ। पहिलो तल्लामा नीलमणिको 4 थम्बहरूका 4 पङ्क्ति गरी 16 थम्बहरू छन्। सबै थम्बहरू जलमा डुबेका छन्। थम्बहरूको 4 पङ्क्तिको बीचमा जलद्वारको रूपमा 3 तोरण अर्थात् कमान शोभायमान छ। यी जलद्वारहरूबाट पानी बग्दछ। थम्बहरूको माथि छत लागेको छ। छतको माथि तल जस्तै चारैतिर 12 थम्बहरू सुशोभित छन्। तर यहाँ बीचमा 4 थम्ब छैन। यी 12 थम्बहरूमा चारै कुनाको 4 थम्बहरू नीलमणिका छन्। बीचमा पूर्वतर्फ 2 थम्बहरू माणिक्यको, दक्षिणतर्फ हीराको, पश्चिमतर्फ 5 रत्नको तथा उत्तरतर्फ पुखराजको छ। यी थम्बहरूमा तीनैतिर जमुनाजीतर्फ कटहरा अर्थात् रेलिङ लागेका छन्। जल क्रीडापछि यहाँ श्रृङ्गार हुँदछ। थम्बको माथि छत लागेको छ। चाँदनीमा पुग्नका लागि सिँढीहरू छन्। पाटघाटको यस्तै प्रकारको शोभा अक्षरधामपट्टि पनि छ। यो पाटघाट यमुनाजीको पानीमाथि बनेको छ। त्यसको साथमा अमृतवन अर्थात् आँपको वन छ। यसको शोभाको वर्णन कसरी गरौँ? मेरा शब्दहरू त्यहाँसम्म पुग्न सक्दैनन्। यही पाटघाटमा श्यामाजी तथा सखीहरू श्री राजजीसँग जल क्रीडा गर्नुहुँदछ। यो समयको आनन्द विलासको वर्णन कसरी गर्न सकिन्छ? पाटघाटमा माणिक्य, हीरा, पाँच र पुखराजका थम्बहरू छन्। अक्षरधाम तर्फबाट यसलाई हेर्दा त्यहाँ 4 ढोकाहरू देखिँदछन्। चारै कुनामा नीलमणिको 4 थम्बहरू छन्। त्यसको प्रकाश पुरै आकाशमा झल्किँदछ। यी 12 थम्बहरूमा चाँदनी छ। त्यो पानीमाथि प्रतिबिम्बित छ। यो घाटमा सबै सखीहरू चारैतिर फैलिएर गोलाकार रूपमा बसेका छन्। साँझको समयमा यी वनहरूका शोभा अद्वितीय हुँदछ। यहाँका फल तथा फुलहरूबाट सुगन्ध आउँदछ। सखीहरू यो समयमा पाटघाटमा बस्दछन्। श्री राजश्यामाजी उनीहरूका बीचमा विराजमान हुनुहुँदछ। श्री राजश्यामाजी बीचमा विराजमान हुनुहुँदछ। उहाँहरूलाई चारैतिरबाट घेरेर सखीहरू बसिरहेका हुन्छन्। उनीहरू सबै सम्पूर्ण श्रृङ्गारले सजेका छन्। यो समयमा उनीहरूको शोभाको वर्णन कसरी गर्न सकिन्छ? पाटको घाटमा सबै सखीहरू कठेडा अर्थात् थम्बका चारैतिर लागेका रेलिङमा अडेस लगाएर बस्दछन्। यहाँबाट निस्किएका ज्योति आकाशसम्म पुग्दछ। यस्तो प्रतीत हुँदछ कि मानौ त्यो आकाशमा पनि अटाइरहेको छैन। कठेडाको विभिन्न रत्नहरूको रङहरूको प्रतिबिम्ब यमुना जलमा पर्दछ। त्यसबाट निस्किएको प्रकाश त्यहाँको भूमि र आकाशमा पनि अटाउँदैन। त्यो प्रकाश पानीको तरङ्गसँगै तरङ्गित हुँदछ, जसले गर्दा आकाशै तरङ्गित भइरहेको छ जस्तो लाग्दछ। ती तरङ्गहरूको रङ एक अर्काको तेजसँग ठोक्किँदछ।
त्यस्तै सखीहरूको श्रृङ्गारको ज्योति पनि यमुना जलको तरङ्गहरूमा प्रतिबिम्बित हुँदछ। जब यी तरङ्गहरू तल माथि हुँदछन् त्यस समय यो ज्योति पनि आकाशसम्म पुगेर तल आउँदछ। यो आश्चर्यजनक अवस्थाको वर्णन मेरो यो जिब्रोद्वारा हुन सक्दैन। पाटको घाटमा जति शोभा छन् ती सबै यमुना जलको तरङ्गहरूको साथमा तरङ्गित हुँदछ। यस्तो लाग्दछ कि मानव तल जमुना जलमा अर्कै दोस्रो ब्रह्माण्ड बनेको छ र त्यसको ज्योति पुरै आकाशसम्म व्याप्त भइरहेको छ। पाटको घाट तथा अमृत वनको ज्योति आकाशसम्म फैलिएको छ। साथै यमुना जलमा पनि त्यसको छाया देखिँदछ। यस्तो आश्चर्यजनक स्थिति उत्पन्न हुँदछ कि त्यसको वर्णन नै हुन सक्दैन। यमुना जलका लहरहरू जसै जसै तरङ्गित हुँदछ त्यसै त्यसै यी वनका छायाहरू हल्लिँदै गरेको ब्रह्माण्ड जस्तै लाग्दछ। त्यसबाट विभिन्न प्रकारका किरणहरू उठ्दछन् र त्यसको प्रकाश आकाशसम्म तरङ्गित हुँदछ। वस्तुतः यसलाई ब्रह्माण्ड चाहिँ भन्न मिल्दैन, तर ब्रह्माण्डको उदाहरण नदिकन यसलाई बुझ्न परि गाह्रो पर्दछ, किनकि शब्दातीत परमधामको कुरा यो नश्वर भूमिमा भनिँदैछ। यस प्रकारले सातै घाटहरूमा विभिन्न प्रकारका शोभाहरू छन्। त्यसबाट प्राप्त सुख पनि विभिन्न प्रकारका छन्। हे सुन्दर साथजी, यी सबै आफ्नै वनहरू हुन्। त्यसलाई राम्रोसँग हेर्नुहोस्। त्यसबाट शीतल र सुमधुर हावा बगिरहेको छ। यी वनहरूको शोभाको वर्णन कसरी गर्न सकिन्छ? यसमा फूल तथा लहराहरू छाएका छन्। सखीहरू यी लहराहरूद्वारा बनेका मण्डपहरू मुनि श्री राज श्यामाजीका साथमा क्रीडाहरू गर्दछन् र परस्पर अङ्कमाल गर्दछन्। जब भूमि र वनकै शोभा यो जिब्रोद्वारा व्यक्त हुन सक्दैन भने त्यसको श्रृङ्गारको वर्णन झन् कसरी गरौँ म? श्री राजी, श्यामाजी एवं सुन्दर साथको स्वरूपको सुन्दरताबाट मानव अनेक रस सागर परिपूर्ण छ। अब यी स्वरूपहरूको आभा, सुन्दरता एवं श्रृङ्गारको वर्णन कसरी गरौँ म? दिव्य परमधामको वस्त्र तथा आभूषणले पनि आकाशलाई उज्यालो बनाउँदछ। यी वस्त्रहरूमा अनेक रङको चित्रकारी छ, जसमा अनेक प्रकारका फूल तथा लहराहरू चित्रित छन्। यसमा जडिएका रत्नहरूबाट विभिन्न प्रकारका रङ निस्किँदछन्, जसको वर्णन जिब्रोद्वारा हुन सक्दैन। यी लहराहरूमा अनेक फूल तथा पातहरू छन्। प्रत्येक पातमा अनेक रत्नहरू जडिएका छन्। एक एक रत्नबाट अनेक रङका किरणहरू निस्किँदछन्। यस्तो लाग्दछ कि मानव विभिन्न प्रकारका रङहरू तरङ्गित भइरहेका छन्। आत्मालाई यस आनन्दको अनुभूति तब मात्रै हुँदछ जब उसले पल मात्रका लागि पनि आफ्नो नजरलाई यहाँबाट हटाउँदैन। जब आत्मा परआत्माको साथमा एक रस हुँदछ तब मात्रै उसलाई यो आनन्द प्राप्त हुँदछ। अब म यी आभूषणहरूको वर्णन कसरी गरौँ? यिनीहरू त स्वर्ण एवं रत्नहरूद्वारा बनेका छन्। त्यसो त परमधाममा अनेक प्रकारका धातुहरू पाइँदछ। यी धातुहरू अनेक प्रकारको हुनाले अनगिन्ती छन्, जसको गणना नै हुन सक्दैन। श्री राजीले आफ्नो मुखार बिन्दबाट जुन वाणीलाई उच्चारण गर्नुहुँदछ त्यसको वर्णन कसरी गर्न सकिन्छ? उहाँको मधुर मुस्कान तथा प्रेमद्वारा सबै ब्रह्म आत्माहरू गलिगात हुन पुग्दछन्। श्री राजीको मन्द मुस्कान उहाँको आँखा, मुखार बिन्द र नाकमा त देखिँदछ नै, साथै उहाँको कान तथा चरण पनि
हाँसेको जस्तै लाग्दछ। उहाँको आँखी भौँ, निधार, गाला, ओठ तथा आभूषणहरू हाँस्दै गरेको जस्तै देखिँदछ। श्रीराजीको चाल तथा चातुर्य पनि अवर्णनीय छ। उहाँ लट्किँदै मट्किँदै आफ्नो चरण अगाडि बढाउनु हुँदछ। उहाँ हिँड्दाखेरि आफ्नो कम्मरलाई यस प्रकारले घुमाउनु हुँदछ कि त्यसको गतिको वर्णन गर्न सकिँदैन। यो स्वरूपको मधुर मुस्कान, वाणी तथा गति रस रङले भरिएको छ। यस प्रकारले परमधामको भूमि, वन, उपवन एवं रङ्ग भवनमा धामधनीको दिव्य लीलाहरू नित्य भइरहँदछ। अब म ती आभूषण तथा त्यसबाट निस्किँदै गरेका मधुर स्वरहरूको वर्णन कसरी गरौँ? धामधनीका ती आनन्दमय लीलाहरूलाई पनि कसरी वर्णन गरौँ, जसद्वारा हाम्रो अङ्ग प्रत्यङ्ग उल्लासित हुँदछ। धामधनी परमधामको भूमि तथा वनमा नित्य लीलाहरू गर्नुहुँदछ। उहाँको लीला विलास तथा प्रेम स्नेहको वर्णन कसरी गर्न सकिँदछ? धामधनीसँग ब्रह्म आत्माहरूको विभिन्न प्रकारका आनन्दमय लीलाहरू हुँदछ। त्यस लीला विलासको पनि वर्णन गर्न सकिँदैन। प्रेम, प्रीति, स्नेह तथा मन्द मुस्कान एवं मधुर हाँसोको प्रकारहरूको पनि वर्णन हुन सक्दैन। जब धामधनी आफ्नो नयनद्वारा सखीहरूलाई सङ्केत गर्नुहुँदछ, तब सखीहरूमा परस्पर उत्साहको वातावरण छाउँदछ। धामधनीको वक्षस्थल, मुखारबिन्द, आँखा, हात, कण्ठ इत्यादि सबै अङ्गहरूद्वारा अखण्ड सुख प्राप्त हुँदछ। धामधनी आफ्नो छड्के हेराइद्वारा छड्के बाण चलाउनु हुँदछ। त्यस समय उहाँको आँखी भौँ पनि धनुष जस्तै बाङ्गो देखिँदछ। उहाँको बाणी पनि अटपटी छ एवं बाण जस्तै सखीहरूको हृदयलाई छेडिदिँदछ। धामधनी हिँड्दाखेरि पनि आफ्नो शरीरलाई बाङ्गो बनाउनु हुँदछ। सबै सखीहरू एक अर्को भन्दा अगाडि बढ्दै धामका यी दिव्य स्वरूपहरूको आनन्द प्राप्त गर्दछन्। उहाँहरूसँग विभिन्न प्रकारका दिव्य विहारहरू पनि गर्दछन्। यी आनन्दमय लीलाहरूको वर्णन कसरी गरौँ म? परमधामका यी आत्माहरूको अङ्ग प्रत्यङ्ग प्रेमले परिपूर्ण छ। यसैले यसको वर्णन हुन सक्दैन। यी सबै मिलेर अथवा अलग अलग रूपमा श्री राज श्यामाजीको रसरङको अनुभव गर्दछन्। यिनीहरूको वस्त्र तथा आभूषणको शोभाको वर्णन कसरी गर्न सकिन्छ, जसको प्रकाशद्वारा सबै दिशाहरू प्रकाशित हुँदछ। श्री राज श्यामाजीले सबै सुन्दर साथजीहरूको अङ्ग प्रत्यङ्गको चाहनालाई पूर्ण गरिदिनु हुँदछ। हे सुन्दर साथजी, यो दिव्य ज्योतिमा सबै दिशाहरूको सुन्दर शोभालाई हेरेर त्यसलाई आफ्नो हृदयमा धारण गर्नुहोस् एवं प्रत्यक्ष रूपमा वर्णन गरिएका शब्दहरूलाई प्याला भरि भरिकन आफ्नो कानद्वारा पान गराउनुहोस्। परमधामको भूमिमा वन, उपवन तथा तालहरू सुशोभित छन्। साथै मन्दिर जस्तै शोभायमान कुञ्ज निकुञ्जको मण्डप पनि अति सुन्दर छ। वनका गलीहरूको वर्णन पनि कसरी गर्न सकिन्छ, जहाँ फुलहरूको मधुर सुगन्ध छाएको छ। यहाँको रेती अर्थात् बालुवा पनि अति कोमल छ। त्यसको उज्जवल ज्योति अति उज्जवल छ। यस प्रकार कुञ्ज निकुञ्ज वन तथा त्यहाँको रेतीको वर्णन गर्न सकिँदैन। हौज कौशर ताल तथा त्यसको पालको शोभाको वर्णन पनि यो जिब्रोद्वारा हुन सक्दैन। यहाँको वन, देहुरीहरू तथा टापु महलको प्रकाश एक अर्को भन्दा धेरै जस्तो देखिँदछ।
तालको चारैतिर देहुरीहरू शोभायमान छन्। पालको भित्रपट्टि तल झर्नका लागि सिँढी छ। तालको बीचमा रहेको टापु महलमा जडिएका रत्नहरूको शोभाको वर्णन कसरी गर्न सकिन्छ? रङ्ग भवनको चारैतिर विभिन्न प्रकारका वन उपवनहरू सुशोभित छन्। रङ्ग भवनमा 9 भूमिकासम्म चारैतिर झरोखाहरू छन्। यस प्रकारले बीचमा रङ्गमहल एवं त्यसको चारैतिर वन प्रदेश देखिँदछ। अक्षरधाम पनि यस्तै प्रकारले सुशोभित छ। त्यहाँ पनि चारैतिर वन छ। वनका गलीहरूमा पशु पक्षीहरू अति सुन्दर खेलहरू खेल्दछन्। यस प्रकारले यी दुवै धामको वर्णन कसरी गरौँ म? अक्षरधाम एवं परमधाम दुवै आमुन्ने सामुन्ने छन्। दुवैबाट निस्किएका प्रकाशका किरणहरू यस प्रकारले ठोकिँदछन् कि मानौ तिनीहरू एक आपसमा युद्ध गरिरहेका छन्। यसको वर्णन यो जिब्रोद्वारा कसरी हुन सक्दछ? धामको विशाल ढोका अर्थात् मूल ढोकाको अगाडि दुवैतर्फ 10-10 गरेर 20 स्तम्भहरू छन्। यसबाट 5 रङका किरणहरू निस्किँदछन्, जसको महिमाको वर्णन हुन सक्दैन। मूल ढोकाको अगाडि 2वटा चौताराहरू छन्। यस्तै प्रकारले तल चाँदनी चोकमा पनि 2वटा चौताराहरू छन्। यी चाँदनी चोकमा रहेका दुवै चौताराहरूमा हरियो र रातो रङको 2 वृक्षहरू छन्। त्यसमा राजश्यामाजी सखीहरूको साथमा इच्छा अनुसार प्रसन्न मुद्रामा बस्नु हुँदछ। यहाँको दिव्य भूमि तथा वनको आकाशको प्रकाश महाआकाशमा पनि अटाउँदैन। यो प्रकाशको वर्णन गर्न सकिँदैन। आत्माले नै यसलाई आंशिक रूपमा जान्न सक्दछ। महामती श्री प्राणनाथजी भन्नुहुन्छ, मैले परमधामको वन उपवनहरूको वर्णन विभिन्न प्रकारले गरेँ। जो ब्रह्म आत्माहरू हुनेछन् उनीहरूको हृदयलाई छेडेर यी मेरा वचनहरू उनीहरूको अङ्ग प्रत्यङ्गहरूमा व्याप्त हुनेछ।